विक्रमसम्म 2082 साल भाद्र 23 गते समय बिहानको 4:30 बजे काठमाडौँको गोठाटारमा भाडामा बस्दै आएका चौलागाई परिवारको सबैभन्दा कान्छो सदस्य 18 वर्षीय बङ्कु कलेज जान तर्खर गर्दैछन्। उनी मिड बानेश्वर काठमाडौँ स्थित ग्लोबल कलेज अफ म्यानेजमेन्टका क्लास 12मा अध्ययनरत विद्यार्थी हुन्। जेहेन्दार विद्यार्थीको रूपमा चिनिएका बङ्कु नियमित कलेज जाने आउने गर्थे र कलेजबाट छुट्टी भएपछि दिनभरि घरमै बसेर पढ्थे। पढाइमा राम्रो भएको कारणले नै बङ्कुलाई बुवा आमाले मोरङबाट काठमाडौँ ल्याएर पढाउनु भएको थियो। आर्थिक रूपमा बलियो नभए तापनि परिवार आफन्तहरूको सहयोगबाट उनलाई कुनै पनि प्रकारको कमी महसुस हुन दिएको थिएन। एकमात्र छोरो भएकाले हामीलाई भविष्यमा यसले नै पाल्छ, हाम्रो हेरचाह गर्छ भनेर बङ्कुका आमा बुवा पनि ढुक्क हुनुहुन्थ्यो। उनीप्रति ठुलो सपना बुवा आमाले सजाउनु भएको थियो। सधैँ चाहिँ आज पनि उनी युनिफर्म लगाएर ब्याग बोकेर कलेज जान रेडी भएका छन्। उनी लगायत अन्य विद्यार्थीहरूलाई बिहान 5 बजे कलेज बस पिकअप गर्ने आउँथ्यो। बस आएपछि म गएँ है बुबा भन्दै बङ्कु सधैँ चाहिँ घरबाट निस्कन्छन्। तर बिहान 5 बजे कलेज गएको बङ्कु त्यसपछि भने कहिल्यै घर फर्कँदैनन्। घर आइपुग्यो त केवल एउटा अप्रत्यारिलो खबर। जेनजी प्रोटेस्टको दौरान 18 वर्षीय श्रीयम चौलागाईको कलेज युनिफर्ममै टाउकोमा गोली लागेर मृत्यु भयो। श्रीयम चौलागाई 52 वर्षीय बुबा गणेश प्रसाद चौलागाई र 44 वर्षीय आमा गङ्गा चौलागाईका एक्लो छोरा थिए। श्रीयमको दिदीको बिहे भइसकेको छ र उहाँ अहिले जर्मनीमा हुनुहुन्छ। मोरङको उर्लाबारी नगरपालिका 11 घर भएका श्रीयमले क्लास 10 सम्म इटरी स्थित मकालु सेकेन्डरी बोर्डिङ स्कुलमा पढेका थिए। आफ्नो यातायात व्यवसायबाट गणेश प्रसाद चौलागाईले परिवार पाल्नु भएको थियो र छोरालाई पढाउँदै पनि हुनुहुन्थ्यो। श्रीयमले स्कुलदेखि नै राम्रो पढ्ने र नतिजा पनि राम्रै ल्याउने भएकाले राम्रो कलेजको खोजी गर्दै 2 वर्ष अगाडि मात्र उहाँहरू काठमाडौँ आउनुभएको थियो। काठमाडौँमा बसेर त्यसमाथि कलेजमा पढाउनु आर्थिक हिसाबमा त्यति सजिलो कुरा होइन र मिडल क्लास फ्यामिलीलाई निकै हम्मे नै पर्छ। परिवार आफन्तको सहयोग अनि ऋणबाट श्रीयमले पढ्ने अवसर पाएका थिए। जसरी हुन्छ एक्लो छोरोलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने सङ्कल्प श्रीयमको बुबा आमामा थियो। किनभने श्रीयम उहाँहरूको एक्लो छोरो मात्र थिएन, आशा भरोसा र सम्पूर्ण सपना नै थियो। एउटा छोरा मैले दुःख सुख ऋण पान अहिलेसम्म गरेर पढाएर यहाँसम्म ल्याएँ कि अब यसले यो गर्छ, यस पछाडि 12 यसले क्लियर गरेर यो गर्छ, यसलाई म यहाँ पठाउँछु, यसले मेरा दुःख सुख मेरा सपना पुरा गर्छ भन्नेमा मेरो सम्पूर्ण हैन सपना त्यसैले बोकेको थियो। भाद्र 23 गते हुन गइरहेको जेनजी प्रोटेस्टको पूर्व सूचना केही दिन अगाडिदेखि नै सामाजिक सञ्जालहरूमा व्याप्त थिए। देशैभरिका अधिकांश स्कुल, कलेज, टिचर, विद्यार्थीहरूमा यो प्रोटेस्टको सूचना पुगेको थियो। श्रीयमलाई पनि यो बारे मजाले थाहा थियो। हामीले श्रीयमका साथी अनुपम चौलागाईसँग पनि कुरा गरेका थियौँ। उनले उनीहरू बीचको कन्भर्सेसनको स्क्रिनसट हामीलाई पठाएका छन्। श्रीयम र अनुपम बीच प्रोटेस्ट हुनुभन्दा ठिक अघिल्लो दिन यानि कि भाद्र 22 गते इन्स्टाग्राममा कुराकानी भएको थियो। श्रीयमले भनेका थिए प्रोटेस्टमा जानुपर्छ, जेनजी हामी नै हो, यो देश हाम्रो होइन र प्रोटेस्टमा कलेज ड्रेसमै जानुपर्छ, ब्याग पनि बोकेर, स्टुडेन्ट युनिफर्ममा गयो भने पुलिसले पनि केही गर्न पाउँदैन। भाद्र 23 गतेको दिन उनी सधैँ झैँ बिहान सबेरै उठ्छन् र कलेज जाने तर्खर गर्छन्। यो जेनजी प्रोटेस्ट कुनै दल अथवा सङ्घहरू जस्तो आन्दोलन थिएन। स्कुल कलेजहरू बन्द गर्नुपर्ने भन्ने आदेश पनि थिएन। सबै थोक नर्मल नै हुने आकलन गरिएको थियो। त्यसैले श्रीयम पनि कलेजको युनिफर्म लगाइवरी ब्याग बोकेर ठिक 5 बजे घरबाट कलेज जान भनी निस्कन्छन्। ग्लोबल कलेज अफ म्यानेजमेन्टमा पढ्दै गरेका उनको आउजाउ कलेजकै बसमा हुन्थ्यो। घरबाट निस्कने बेला सधैँ चाहिँ म गएँ है बुबा भन्दै उनी कलेज गएका थिए। उनको क्लास 6 बजेदेखि 12 बजेसम्म हुन्थ्यो। कलेजबाट घर फर्कँदा पनि उनी कलेज बसमै थिए। सधैँ चाहिँ बस नयाँ बानेश्वर हुँदै कोटेश्वरतर्फ जाँदै हुन्छ। बानेश्वरमा जेनजी युथ ठुलो सङ्ख्यामा भेला भइसकेका थिए, प्रोटेस्ट गर्दै थिए। उनीहरूको एन्टी करप्सन, नेपो बेबी, गुड गभर्नेन्स, अकाउन्टेबिलिटी जस्ता नाराले बानेश्वरको माहौल तातिरहेको थियो। कलेजको बस बानेश्वरमा आएर रोकिन्छ। श्रीयमलाई त्यो भिडको नारा र ऊर्जाले आकर्षित गर्छ। 18 वर्ष पुगेका श्रीयमले
+2 पछि विदेश जाने सोचेका हुन्छन्। विदेश गएर परिवारलाई आर्थिक रूपमा टेवा पुर्याउने उनको सपना थियो। देशको स्थितिबारे श्रीयम केही हदसम्म अवगत नै थिए, या भनौँ श्रीयमभित्र पनि अधिकांश युवाहरूमा जस्तै फ्रस्ट्रेसन थियो। आफू जस्तै युथहरूले सडकमा प्रदर्शन गर्दै गरेको, सरकारलाई दबाब दिइरहेको देखेपछि उनलाई बसभित्रबाट टुलु हेरेर बस्न मन लाग्दैन। उनी र उनका केही साथीहरू बसबाट म एकछिनमा आइहालेँ है भनेर ओर्लन्छन्। हामीलाई प्राप्त फोटेजेज र इन्टरनेटमा अभाइलेबल फोटेजेसहरू हेर्दा श्रीयमले कुनै पनि प्रकारको उशृङ्खल क्रियाकलाप गरेको भेटिएन। शान्तिपूर्वक प्रोटेस्टलाई समर्थन जनाउँदै उनी बानेश्वरमा केवल उपस्थित मात्र भएका थिए। अब यो सबै हुँदै गर्दा श्रीयमका बुबा गणेश प्रसाद चौलागाई आफ्नो कार्यालय कोटेश्वरमा थिए। दिउँसोको करिब 2:30 बजे हुँदो कसैले उनलाई फोन गरेर श्रीयमलाई गोली लागेको खबर दिन्छन्। उनी हतार सिभिल अस्पताल पुग्छन्। सिभिल हस्पिटलको सबैतिर खोजी नीति गर्छन्, तर आफ्नो छोरोलाई कतै भेट्दैनन्। एकछिनपछि पत्ता लाग्छ कि श्रीयमसहित अन्य घाइतेहरूलाई वीर अस्पतालको ट्रमा सेन्टर लगिएको छ। त्यसपछि उनी हस्याङ फस्याङ गर्दै ट्रमा सेन्टर पुग्छन्। ट्रमामा मान्छेहरूको भिड लागेको थियो, कसैलाई भित्र जान दिएको थिएन। एक हुल मान्छे गेट भएको ठाउँमा उभिएका थिए। नोटिस बोर्डमा ठेलमठाल गरेर त्यहाँ टाँसिएको नेम लिस्ट हेरिरहेका थिए। सूचना पार्टीमा मृतकको लिस्ट टाँसिएको थियो र 1 नम्बरमा लेखिएको थियो श्रीयम चौलागाई। छोरोको नाम मृतकको लिस्टमा पहिलो नम्बरमै देखे पछाडि उनको खुट्टा ललाक लुलुक हुन्छ। उनी त्यहाँनिर थचक्क बस्छन्। उनलाई भित्र जाने आँट आउँदैन। उनी एकजना आफन्तलाई बोलाएर सिधै घरतर्फ लाग्छन्। घरमा श्रीयमको आमा गङ्गा चौलागाईलाई घटनाबारे भनेकै थिएनन्। गणेश चौलागाई घर पुग्ने बित्तिकै आमाले सोधिहालिन्, बङ्कु खै त आएन? श्रीयमको घरमा बोलाउने नाम बङ्कु थियो। गणेशले आफ्नो पत्नीलाई साँचो कुरा भन्न सक्दैनन्। टाउकोमा चोट लागेको छ भनेर झुटो बोल्छन्, तर उनले कति दिन कुरा लुकाउन सक्थे र। जब गङ्गालाई थाहा भयो उनको एकमात्र श्रीयम अब यो संसारमा रहेन, उनलाई दिन दहाडै प्रहरीले टाउकोमा गोली ताकी मार्यो, उनलाई कस्तो महसुस भयो होला? यो कुरा शब्दमा बयान गरेर साध्य नै छैन। उनी विक्षिप्त बन्छिन्। आजभोलि गणेश र गङ्गा चौलागाईलाई आफ्नो घर अनि जीवन खाली लाग्छ। दुःख अनि मेहनत गरी मायाले हुर्काएको छोरोलाई अल्पायुमै गुमाउनुको पीडा सायद कसले नै बुझ्लान्, जति उनीहरूलाई अनुभव गर्न बाध्य बनाइएको छ। हरेक बिहान 5 बजे छोरोको म गएँ है भन्ने आवाज सुन्न बानी परेका ती बाआमा आज पनि त्यो आवाज, त्यो बोली सुन्न आतुर छन्। ग्लोबल कलेजको बस अहिले पनि घर अगाडि त्यही बाटो हुँदै गुज्रन्छ, तर अहिले त्यो बस घर अगाडि रोकिँदैन। म गएँ है भनेर हिँडेको छोरो म आएँ है भनेर आइदिए ती बाआमालाई कति जाति हुन्थ्यो। तर ती सबै कुरा अब केवल कल्पनामा मात्र सीमित छन्। यी सबै पीडा र दुःखका बावजुद पनि गणेश प्रसाद चौलागाई जेन्जी सहित परिवार सङ्घर्ष समितिमा आबद्ध भएका छन्। मृतकको परिवारलाई न्याय महसुस गराउन उनले कहिले धर्ना बसे त कहिले निशुल्क शिक्षा, स्वास्थ्य र पेन्सनको माग अघि सारे। आफू जस्तो पीडित परिवारको जीवनयापनमा सहजता ल्याउन उनले आफ्नो व्यक्तिगत स्वार्थलाई नहेरी सबैका निम्ति आवाज उठाए। श्रीयम चौलागाईको रगत कुनै नारा थिएन, त्यो त भविष्यको मूल्य थियो। हाम्रो भविष्यको मूल्य, जुन भविष्य उनले निरङ्कुशताको गोलीसँग साटे। अब चुनाव आउँदैछ। यो पटकको चुनाव कसैलाई जिताउनका लागि भन्दा पनि कसैलाई फेरि मर्न नदिनका लागि हो भन्ने बनाउनुपर्छ। अब परिवर्तन रोज्ने कि अर्को श्रीयमको प्रतीक्षा गर्ने, यो प्रश्न तपाईँहरूको लागि। हस्त, थ्याङ्क यू फर वाचिङ।